मुख्य एजेण्डा सांगठनिक एकीकरण को काम अगाडि बढाउने सन्दर्भमा थियो। त्यस अन्तर्गत आज महासचिव कमरेडले अध्यक्ष कमरेडसँग भएको सरसल्लाह र परामर्श अनुसार प्राप्त भएको प्रतिनिधिहरू प्रस्तुत गर्नुभयो र अध्यक्ष कमरेडहरूले अब कसरी एकीकरण काम सम्पन्न गर्ने भनेर केही नीतिगत मान्यताहरू पनि प्रस्तावित गर्नुभएको छ। त्यसमा छलफल आज भएको छ र आज हामी त्यो मान्यताहरूमाथि छलफल गर्दै मापदण्डहरूमाथि छलफल गर्दै त्यसलाई टुङ्ग्याउने दिशामा अगाडि बढ्ने क्रममा समय आज पर्याप्त भएन। त्यसैले भोलि 3 बजे बैठक बस्ने र त्यो विधि र मान्यता जो हामीले छलफल गरेर एउटा समझदारीमा पुग्ने क्रममा राखेका छौँ त्यसलाई पनि टुङ्ग्याउने र प्रदेश कमिटी लगायत आवश्यक अरू कतिपय सङ्गठनहरू मिलेहरू पनि भोलिको बैठकबाट गर्ने भनेर अहिले निर्णय गरिएको छ।